यो आन्दोलनको लहरहरू सम्पूर्ण आयोजक टिम जुन हाम्रो दाल भात तरकारीले आज यो होलीको कार्यक्रम अर्गनाइज गर्नुभएको छ उहाँहरूलाई पनि थ्याङ्क यू सो मच यसरी यहाँहरूसँग प्रत्यक्ष भेट हुने मौका पायो थ्याङ्क यू सो मच सम्पूर्ण दिन अझै पनि बाँकी छ एउटा दुईवटा कुरा भनिहाल्छु होली खेल्दाखेरि चाहिँ जबरजस्ती कसैलाई पनि रङ अबिर पानी नदलिदिनु होला बाटोमा हिँड्ने कति मान्छेहरू आफ्नो काममा हिँडिरहनु भएको हुन्छ उहाँहरूलाई जबरजस्ती पानी रङ अबिर केही पनि नदलिदिनु होला दोस्रो कुरा तपाईँहरूले सडकमा देख्नुहुने जनावरहरू स्ट्रिट एनिमल्सहरू डग्स भनौँ काउज एन जे जे देख्नुहुन्छ बाटोमा जनावरहरूलाई पनि जबरजस्ती रङ या पानी नछरिदिनु होला यो चाहिँ हरेक वर्ष भन्नु जरुरी जस्तो लाग्छ मलाई प्लिज प्रोटेक्ट युर एनिमल्स स्ट्रिट एनिमल्स र यहाँहरू रमाइलो गर्नुहोस् एकअर्काको साथमा इफ यु गाइज आर ड्रिङ्किङ प्लिज डु नट ड्रिङ्क एन्ड ड्राइभ अर्को मोस्ट इम्पोर्टेन्ट कुरा र यदि यहाँहरूले आजको दिनमा जुन एकदमै फेमस छ भाङ खाइन्छ खानुभयो भने पनि डु नट ड्रिङ्क एन्ड ड्राइभ स्टे सेफ सेलिब्रेट होली विथ युर लभ्ड वान्स आफ्नो फ्यामिली फ्रेन्ड्सको लागि टाइम निकाल्नुहोस् आज राम्रोसँग होली मनाउनुहोस् र आजको कार्यक्रम दाल भात तरकारी टिमले अर्गनाइज गरेको भएर चलचित्रको बारेमा पनि केही कुराकानी यहाँहरूलाई भनिहाल्छु चलचित्रको दुईवटा गीत यहाँहरूले धेरै रुचाइसक्नुभयो अर्को पनि केही गीतहरू अझै पनि आउन बाँकी नै छ चलचित्र रिलिजको पनि तयारीमा छ हामी सम्पूर्ण टिमको तर्फबाट यहाँहरू सबैजनालाई ह्याप्पी होली वी लभ यु थैंक यू फर बीइंग हियर ह्याप्पी होली एवरीवन ह्याप्पी होली प्रियमा त लला आउँदो रहेछ नि चल पुष्पल गजलै लेख्ने हो भने पनि काफिया मिल्ने खालको नाम आचल र पुष्पल मलाई खासमा माइक चाहिँदैन थियो त्यो पनि दिइहाल्नु भयो धन्यवाद ह्याप्पी होली पुष्प दाई के भन्नु छ आज त त्यही त हो नि ह्याप्पी होली एक्चुली म एउटा कुरा भन्छु मसँगै रिपिट गर्नुहोस् है रेडी वैशाख 20 गते दाल भात तरकारी याद छ कि छैन मैले आवाजै सुनिन आवाजै सुनिन हेरौँ न कतिको दम रहेछ त हौ होलीमा 1 2 3 है वैशाख 20 पुगेन वैशाख 20 अझै पुगेन वैशाख 20 थ्याङ्क यू सबैजना दल भात तरकारी वैशाख 30 गते भेट्नुपर्छ अनि हामी सायद डान्स गर्छौँ होला होइन अहिले यहाँ गर्छौँ गर्छौँ सो गर्ने गर्ने हेर र डान्स अब त दर्शकहरू नाच्नुहुन्छ नि दर्शकसँगै हामी पनि नाच्नुपर्छ है त सो आर यु गाइज रेडी प्लिज बजाइदिनुहोस् प्लिज Okay. 1 2 3
मिक्सिङ गर्नुपर्छ बजाउनु होरा होरा यस्तै हुन्छ राम्रो गर्नु पर्यो नि एक अर्कामा रङ लगाउने कार्यक्रम चलिरहेको छ यहाँ सरस्वत नायिका आचल शर्मा साथमा पुष्पल खड्का र अब गीत बज्दैछ गीतमा थोरै समस्या देखिरहेको छ त्यहाँ नरेन्द्र गंशकर्ताई हुनुहुन्छ गीतलाई चाहिँ एकदमै बजाउने तन तयार गर्दै हुनुहुन्छ भिजिट भिसामा बच्छ कि यहाँ अब दाल भात तरकारीको टाइटल सङ्ग बच्छ त्यो भने एकैछिन पछाडि थाहा हुन्छ यतिखेर स्टेजमा दाल भात तरकारी चैत्र बिस वैशाख बिस गतिदेखि रिलिज हुने चलचित्रको नायक नायिका हुनुहुन्छ किनभने भदन दाई हरि दाई लगायत धेरै कलाकारहरू नेपालका
टफ कलाकारहरु यही प्रोजेक्टमा अगाडि बढिरहेको छ यसपछि म एउटा रमाइलो संगीत प्रस्तुति र यहाँको बीचमा जोड्न लागिरहेको छु र संगीत प्रस्तुति प्रस्तुत गर्नको लागि यो स्टेजमा आउँदै हुनुहुन्छ गायक संगीतकार प्यारोडियन टीका भण्डारी आरी आरी टिका दाई टिक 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 टिका दाई टिक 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 जति छिटो आउनुहुन्छ त्यति हुन्छ ठिक टिका दाई टिक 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 टिका भण्डारी हुनु कि नाम सुन्दाखेरि मान्छेले केटी हो कि भन्थाने दाई भने है अप्ठ्यारो नथान्नु होला अब बानी बिग्रिया छ दाईको पनि रेडियो नेपालमा उपनिर्देशक हुनुहुन्छ सर भन्छ सबैले हामीले दाई भन्दाखेरि के को दाई बरु दाल भात तरकारीलाई बधाई भन्न लाग्नुहुन्छ अब यहाँ हेरौँ फोटो पनि आजभोलि यस्तो छ नि आमामामा यो फोटो फेसबुकमा हाल्ने बित्तिकै थाहा पाउन थालेँ दाई आजभोलि यसरी फोटो खिच्नु पनि खास त्यस्तो उपलब्धिमूलक छैन किनभने जुन बेला तपाईँले यता स्टेजको मात्रै फोटो हाल्नुभयो नि मान्छेले सिधै भन्छन् दर्शक रहेन रहेछन् त्यही भएर देखाएन एकचोटि जोरदार ताली तपाईँ आफ्नो लागि बधाइदिनु होला यहाँहरूको यो उपस्थिति यहाँहरूको यो साथ यहाँहरूको यो मायाले यो उत्सवलाई महोत्सव बनाइदिएको छ अब भने टिका भण्डारी दाई ह्याप्पी होली अलिक बढा आएर ह्याप्पी होली म सबैलाई होलीको अवसरमा हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु टेलिभिजन हेरिरहनुभएका रेडियो अडियो सुनिरहनुभएका सञ्चार माध्यममा जहाँ जहाँ हुनुहुन्छ हामीलाई निहालेर सुनिरहनु भएको छ म एउटा ज्यादै एउटा पुरानो गीतबाट तपाईँहरूलाई साङ्गीतिक मनोरञ्जन दिन चाहन्छु मैले यो गीतबाट स्वर्ण पदक पनि प्राप्त गरेको थिएँ एमएन अवार्ड प्राप्त गरेको थिएँ र त्यो वर्ष नेपालमा भएका सबै चलचित्रलाई अथवा साङ्गीतिक रूपमा जितेको थियो हाइएस्ट क्यासेट सेलिङ अवार्ड प्राप्त गरेको थिएँ म गोली सिसाको मेरो माया र म गाउँदाखेरि तपाईँले गाएर साथ दिनुहुन्छ भन्ने मलाई विश्वास छ गाउनुहुन्छ मसँगै ओके सुरु गरौँ अलिक ठुलो लाउड भइदिनु